नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपानी। भारतले बनाएको नयाँ संसद भवनमा उसले एउटा आफ्नो पुरानो ऐतिहासिक प्राचीन भित्तेचित्र जसलाई मुरल भन्छन् त्यो टाँगिए पछाडि नेपाल सहित बङ्गलादेश र पाकिस्तानले पनि प्रश्न उठाएका छन् कि त्यो चित्र भारतले किन राख्यो र त्यसको पछाडिको उद्देश्य के हो भनेर प्रश्न आइरहँदाखेरि भारतले औपचारिक रूपमा त्यसको जवाफ दिन सकिरहेको छैन। यद्यपि उसले आफ्नो सांस्कृतिक पहिचान र एउटा इतिहासलाई सम्झिएको भन्ने किसिमको प्रतिक्रिया हामीले सुनेका छौँ र नेपालमा चाहिँ सर्वसाधारण तहबाट अहिले यति बेला आएर फेरि ग्रेटर नेपालको कुरा उठेको छ। हामी वर्षेनी हाम्रा सीमाहरूको संरक्षण गर्न नसकिरहेको अवस्थामा 1816 भन्दा अगाडिको भूभाग जसलाई हामी ग्रेटर नेपाल भन्छौँ, सुगौली सन्धि अगाडिको भूभाग, त्यो भूभाग फिर्ताको परिकल्पना गरिराखेका छौँ। अहिलेको आधुनिक यो युगमा त्यो कति सम्भव छ र यसका लागि सरकारले कस्तो पहल गरिराखेको छ, सरकारका तर्फबाट गर्नुपर्ने कुराहरू के हो, समग्रमा आज हामी चारैतिर जमिनले ढाकिएको अथवा जमिन सिमाना भएको हाम्रो देश नेपालको अवस्था, सिमानाको अवस्था, यसको जगेर्नाका उपाय र हामीले वर्षेनी चाहिँ सीमा गुमाउँदै गएको अवस्थामा को कहाँ दोषी लगायतमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ वरिष्ठ सीमाविद जो यसै विषयमा लामो समयदेखि कलम चलाउँदै भन्दै सम्झाउँदै खबरदारी गर्दै आउनुभएको छ र यसै सन्दर्भमा उहाँले एउटा पुस्तक पनि लेख्नुभएको छ र सो पुस्तकबाट उहाँ मदन पुरस्कार विजेता पनि हुनुहुन्छ, बुद्धि नारायण श्रेष्ठ। आज हामी उहाँसँग यिनै विषयमा संवाद गर्दैछौँ। नमस्कार। नमस्कार, स्वागत छ कार्यक्रममा। धन्यवाद। अब यहाँ सीमा सम्बन्धी विवाद भयो अथवा सीमा सम्बन्धी केही उल्झन आइपऱ्यो र अलिकति कन्फ्युज भयो भने तपाईँलाई सबैले सोध्ने गर्छन् र आज यही मेसोमा तपाईँसँग मेरो संवाद हुँदैछ। यो भारतको यो मुरल राखिसके पछाडि फेरि एक किसिमले नागरिक तहमा चाहिँ बढी रूपमा नागरिक तहमा नेपालले पनि ग्रेटर नेपालको तस्विर राख्नुपर्छ र अब ग्रेटर नेपालमा रहेका भूभागहरू फिर्ता गर्नुपर्छ, फिर्ता लिनुपर्छ भन्ने आवाजहरू उठिरहेको छन्। तपाईँले यो मुद्दालाई कसरी हेर्नु भएको छ? हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमणमा जानुभन्दा 3 दिन अगाडि भारतले नयाँ पार्लियामेन्ट बिल्डिङ उद्घाटन गर्यो। नयाँ पार्लियामेन्ट उद्घाटन गर्दाखेरि त्यो पार्लियामेन्ट बिल्डिङको भित्तामा अखण्ड भारत भनेर नक्साङ्कन पनि गर्यो है। त्यो नक्साङ्कन गरेकोमा चाहिँ हाम्रो नेपालको लुम्बिनी कपिलवस्तु जिल्लालाई भारततर्फ पारेर लेखिएको छ। यस्तै तपाईँले भन्नुभयो पाकिस्तानको तक्षशिला क्षेत्र पनि त्यो नक्सामा अङ्कित छ, बङ्गलादेशको केही भाग, रङ्गपुर भाग पनि त्यहाँ अङ्कित छ, अनि श्रीलङ्काको उत्तरी भाग अघि अब समुद्रबाट छुट्टिएको देशको पनि अङ्कित छ, अङ्कित भएको छ। अब यसमा मेरो विचारले दुईटा पाटो रहेको छ। दुईटा पाटो भन्दाखेरि एउटा पाटो चाहिँ अहिले वर्तमान भारतले ब्रिटिस इन्डियाको धङधगे देखाउनलाई यो अब अखण्ड भारतको मुरल नक्सा लेखेको हो कि अखण्ड भारत भनेको त इन्डियन सब कन्टिनेन्ट हुँदाखेरि अङ्ग्रेजले आधिपत्य गरेको थियो भारत, अहिलेको पाकिस्तान, पूर्वी पाकिस्तान, त्यसपछि आएर म्यानमार हुँदै थाइल्यान्डसम्म अफगानिस्तान पनि पुगेको थियो नेपाल बाहेक है। नेपाल कहिले पनि अङ्ग्रेजले अब आफ्नो उसमा लिन सकेन, स्वतन्त्र थियो कि, त्यसलाई देखाउन खोजेको हो कि जस्तो लाग्दछ। र अब यो देखाउन गत विगतका इतिहास देखाउन खोजेको भए इतिहास थियो भन्ने कुरा हो आउँछ, तर इतिहासमा पनि लुम्बिनी र कपिलवस्तु त कहिले पनि भारतमा परेको थिएन नि अघि, यो एउटा हो। दोस्रो पाटोको कुरा गरौँ, अब यो नक्साले अहिलेको वर्तमान भारतको भविष्यको योजना देखाउन खोजेको हो भने अभिप्राय यस्तो हो भने संवेदनशील, नेपालको निमित्त बहुतै संवेदनशील यो त भएन कि अब हाम्रो भूमि अतिक्रमण गरेर अब नक्सामा अङ्कन गरिएको छ, यसलाई
हामीले नागरिकताबाट पनि विरोध गर्नुपर्छ, सरकारले पनि विरोध गर्नुपर्छ. जस्तो अब बङ्गलादेशले त बङ्गलादेश सरकारले उसको दिल्लीमा भएको राजदूतलाई भनिसक्यो यो बारेमा भारत सरकारको स्पष्ट के छ धारणा त्यो बुझेर चाहिँ सरकारलाई पठाऊ भनेर भनिसक्यो. अब अफगानिस्तानले पनि एकदम घोर विरोध गरेको छ अघि, त्यस कारण यो चाहिँ भनेपछि भारतको यस्ता मनोवैज्ञानिक त्रास सृजना गर्न खोजेको जस्तो लाग्छ तपाईँलाई. मनोवैज्ञानिक आफ्नो छत्र छायामा आफ्नो अम्ब्रेलामा चाहिँ अब डाल्न खोजेको जस्तो लाग्छ. हेर्नु यही सन्दर्भमा हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेनले उनको कार्यकक्षमा विशाल नेपालको नक्सा राखे, त्यसले पनि एउटा तरङ्ग ल्यायो नि. नेपालमा मात्रै होइन त्यो तरङ्गले, हेर्नुहोस् अब भारतमा पनि तरङ्ग ल्याएको छ. भारतका कतिपय अध्येताहरूले पनि अब भारतले यो नयाँ पार्लियामेन्ट बिल्डिङमा यस्तो नक्सा देखाउनु पर्ने आवश्यकै थिएन भन्ने कतिपय छन्. कतिपय अब मोदी सरकारको समर्थनमा चाहिँ यो त ऐतिहासिक नक्सा हो भनेर भनिन्छ अघि. ऐतिहासिक नक्सा हो भने त अझ जम्मै देखाउनु पर्ने हो नि त, म्यानमारसम्मको भाग पनि देखाउनु पर्ने, अफगानिस्तान पनि देखाउनु पर्ने हो नि त. कतै भनौँ न हाम्रो नेपाललाई नै आफ्नो छत्र छायामा राख्ने मनोभावनाका कारणले गरेको हो कि. त्यस कारणले गर्दाखेरि एक प्रकारले हेर्दाखेरि है अब हाम्रो मेयर बारेले गरेको ठिकै जस्तो लाग्दछ, तर यसमा हाम्रो केन्द्रीय सरकारको धारणा के छ? अब केन्द्रीय सरकार, किनभने बालेन भनेको स्थानीय सरकारको प्रमुख मेयर हो स्थानीय सरकारको, त्यस कारणले गर्दाखेरि स्थानीय सरकारले चाहिँ सङ्घीय सरकारको पनि अब विचारहरू नीतिहरू लिएर चाहिँ अगाडि बढ्नुपर्ने हो. तर जेवस यसले तरङ्ग निकालेको छ. अब यो चाहिँ यसमा के भन्नु मन लाग्यो भने नि हाम्रो नेपाल सरकारले बुझ्नुपर्छ के को लागि यो गरेको हो भन्ने कुरा. अब नेपाल सरकार सन्तुष्ट हुन्छ भने त केही छैन, तर मलाई के लाग्छ भने नेपाल सरकारले पनि सोधी खोजी गर्यो भने भारतले जवाफ दिँदैन. हेर्नुहोस् अब यो यो अखण्ड भारतको नक्सा पनि मा पनि जवाफ दिँदैन. जवाफ दिएन भने के गर्ने त? मेरो मोटो दिमागले के भन्छ भने हाम्रो पनि नयाँ संसद भवन बन्दैछ सिंहदरबारभित्र, एकाध वर्षमा कम्प्लिट होला, बनिसक्छ, बनिसक्नुपर्ने हो. ठेकदारको चाहिँ अब ढिलाइले गर्दाखेरि अब मेरो भनाइ चाहिँ त्यो नयाँ हाम्रो संसद भवनमा पनि हामीले अखण्ड नेपालको नक्सा राख्नुपर्छ. भारतले कुनै जवाफ दिएन भने, जसरी अखण्ड भारत त्यस्तै हाम्रो अखण्ड नेपाल. अखण्ड नेपालमा पनि हाम्रो पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगर त पुगेको थियौँ नि अघि. यो भयो भने भारत अरू काममा पनि हच्किन्छ. भारतले नेपाललाई फेरि नाकाबन्दी गर्न पनि अब हस्कन्छ, सोच्छ, विचार गर्छ. त्यस कारणले यस्तो कुरो हामीले गर्नुपर्छ. यसलाई नागरिक समाजले पनि उछारिराख्नु भएको छ, तपाईँको सरकार टिभीले पनि कुरा उठाउनु भयो, धेरै राम्रो. होइन अब ठिकै छ, अब यो मुद्दा त उठ्यो, कुरा त उठ्यो, अब यसको अभियानै चलाउने केही साथीहरू पनि हुनुहुन्छ, तर अब उहाँहरू एक्लो बृहस्पति जस्तो सडकमाथि च्याउनुहुन्छ. भारतीय पक्षका केही सरकारी ओहदाका मानिसहरू आयो भने कालो झन्डा देखाउनुहुन्छ, त्योभन्दा बढी केही हुन सकिरहेको अवस्था छैन. मैले जान्न चाहेको, अहिले हामी आधुनिक युगमा छौँ, हुन त आधुनिक युगमै चिनले हङकङ फिर्ता लियो होइन भने, यो सुगौली सन्धि पछाडि गुमेको भूभाग जुन यहाँले भन्नुभयो, पूर्वमा टिस्टादेखि पश्चिम सतलजसम्मको जुन भूमि, झन्डै 60,000 वर्ग किलोमिटरको भूमि होइन, म गलत छैन भने लगभग हो. अब यो सम्बन्धमा तपाईँले जस्तो चिनले हङकङ फिर्ता लियो, कौलोन मकाओ फिर्ता लियो भने नेपालले सक्ने अवस्था चाहिँ छ कि छैन भन्न खोजेको मैले. अब म भन्दैछु चिन र ब्रिटिसहरूको बिचमा पनि सुकुनी सन्धि जस्तै भएको थियो. इन पर्पिच्युटी भनेको सदाको लागि हङकङ बेलायतलाई सुम्पिनेछ भनेको थियो. हाम्रो सुगौली सन्धि अङ्ग्रेजसँग गरेकोमा पनि सदाको लागि भनेर भनिएको छ अघि. तर हामीले फिर्ता लिन सक्छौँ कि सक्दैनौँ? मैले नेपालको सिमानामा एउटा लेखेको छु, नेपालले आत्मबल नजगाएसम्मको लागि चाहिँ अब वर्तमान भारतले यो हाम्रो गुमेको भाग लिइराखेको छ, आत्मबल जगाएपछि फिर्ता पाइन्छ भनेर मैले अनि दलिल त्यसमा डिस्कसन गरेको छु.
नेपालले के रे भारत चीनले जसरी फिर्ता लयो हङकङको भाग त्यसैगरी किन फिर्ता लियो उले भन्दाखेरि हेर्नुस अब विश्वमा जहाँ पनि अब आर्थिक दृष्टिकोणले चीनले विश्वलाई गाजेको छ तपाई जहाँ जानुस् अमेरिकामा जानुस् मेड इन चाइनाको सामान फिनल्यान्डमा जानुस् युकेमा जानुस् जहाँ जानुस् भिटो पावर पाँचवटा भिटो पावर मध्ये एउटा छ राजनीतिक दृष्टिकोणले पनि ऊ सशक्त बलियो छ अघि अनि विज्ञान तथा प्रविधिमा पनि ऊ अगाडि बढिराखेको छ अब आर्टिफिसियल रेन गरेर अब खेतीपाती गर्ने पनि उसले प्रबन्ध गरिसक्यो भन्दा ऊ धेरै अगाडि बढिसकेको छ त्यस कारण मैले भनेको चाहिँ चीन जस्तो समृद्धिशाली भएपछि हामीले नेपाल फिर्ता पाउँछौँ हाम विशाल नेपालको भूभाग फिर्ता लाउँछौँ हाम्रो पालोमा नहोला तर हाम्रो छोरा नातिको पालोमा चाहिँ भनेपछि यो जसरी चिनले हङकङ फिर्ता पायो त्यो नजिर चाहिँ बन्छ होइन त्यो हाम्रो लागि त राम्रै हुन्छ त्यो त्यो नजिर नजिर बन्छ अब अर्को कुरो अब तपाईँलाई पनि थाहा होला सन् 1950 31 जुलाईमा भएको नेपाल भारत शान्ति तथा मैत्री सन्धि छ अघि अब तपाईँलाई थाहा होला त्यसको धारा 8 के लेखेको छ भनेदेखि चाहिँ यस अघि भएका दुई देशका बिचका सन्धि सम्झौता सम्मेलन पत्र समझदारी पत्र यो धाराले खारेज गरेको छ त्यो धारा लागू गर्ने हो भने भोलिकै दिनमा चाहिँ नेपालले विशाल नेपालको गुमेको भाव फिर्ता पाउन सक्छ हेर्नुहोस् अब म त के भन्छु भने त्यो धारा लिएर हामीले सम्बन्धित निकायमा अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय न्यायिक अदालतमा गयौँ भने केही समय लाग्ला तर फिर्ता पाउन सकिन्छ अब हाम्रो सरकारले केही त्यसमा जागरुक नै देखाएको छैन वास्तै गरेको छैन वास्ता गर्यो भने आफ्नो पद ढलमल होला कुसी ढल्ला भन्ने भएर नै चुप्प लागेर बसेको छ हाम्रो सरकार अब इतिहासमै अहिले नेपाल निकै कमजोर देखिन्छ देखिएको कमजोर अवस्थामा छ अनि यति नै बेला भारत इमर्जिङ पावरको रूपमा अब यो त एसिया मात्रै नभएर वर्ल्डमै एउटा इमर्जिङ पावरको रूपमा अगाडि बढिरहेको सन्दर्भमा हामी यस्तो फुच्चे मुलुक अब भारतले प्याज समेत नपठाउँदाखेरि यहाँ हाहाकार हुन थाल्यो हेर्नुहोस् आलु नपठाउँदाखेरि यहाँ आलु खान नसक्ने अवस्था देखिँदैछ यस्तो अवस्थाको मुलुकले अब त्यत्रो विशाल भूभाग मेरो हो भन्दाखेरि भारतले टेर्ला फेरि टेर्न सक्छ हो अब भनौँ न अब तपाईँले हाम्रो व्यापारहरू भारतमै भर पर्नु परेको छ भनेर भन्नुभयो अघि हाम्रो अब आर्थिक क्रान्ति नगरिएको हुनाले राजनीतिक क्रान्ति भयो हेर्नु 7 प्रजातन्त्र आयो त्यसपछि पुनः प्रजातन्त्र आयो लोकतन्त्र गणतन्त्र इत्यादि तन्त्र आयो कि खै आर्थिक सङ्घर्ष अब गाउँ गाउँमा गएर चाहिँ भनौँ अब किसानहरूले चाहिँ अब एक्सटेन्सिभ तरिकाले खेतीबारी गर्ने प्रोत्साहन किन गरिएन अब एग्रिकल्चरल इन्डस्ट्री स्थापना गर्नलाई सरकारले किन बढावा दिएन अघि त्यस कारण त्यो गरेर हाम्रो हामीलाई चाहिने सामान सामग्री नेपालबाटै पूर्ति हो भने हुने हो भने अर्काको भर पर्ने त परिरहनु परेन नि प्याजमा इत्यादि कुरामा पनि होइन त्यस कारणले हाम्रो राष्ट्रिय नीति हुनु पर्यो तर राष्ट्रिय नीति नभएर हेर्नुहोस् एउटा सरकार बन्छ 1-2 वर्षमा अर्को ढल्छ अर्को सरकारले नीति बनाउँदैन अर्को बनाउँछ विभिन्न राजनीतिक दलहरूले गर्दाखेरि अब यस्ता कारणले एउटा राजनीतिक दलले राष्ट्रियताको सन्दर्भमा अब फिक्स गरेको अवधारणा र नीतिलाई अर्को सरकार आए पनि कन्टिन्यू गर्नुपर्ने हो नि राष्ट्रियताको हिसाबले राम्रो भए तापनि अर्को सरकार आउने बित्तिकै पहिलेको सरकारले गरेको अवलम्बन कन्टिन्यू गर्दैन यही दुर्भाग्य कुरा हो हेर्नुहोस् अब चाहे त्यो भनेपछि ग्रेटर नेपालका लागि लड्नको लागि पहिले आफू आत्मनिर्भर स्वावलम्बी हुनु पर्यो अनि मात्र यो मुद्दा उठाउनु पर्यो अहिलेको अवस्थामा यो मुद्दा उठाउन सक्ने अवस्थामा चाहिँ छैनौँ हामी हो नेपाल समृद्धिशाली भएपछि अहिले पनि उठाउन सकिन्छ नि अब नेपालका मित्रहरू 179 देश विश्वको 179 देशसँग नेपालको कूटनीतिक सम्बन्ध रहेको छ 179 देशहरूसँग त्यस्ता देशहरूलाई चाहिँ लबिङ गरेर हाम्रो भूभाग त यहाँसम्म थियो अहिले हाम्रो वर्तमान कालमा सीमा मिचिराखेको छ कालापानी सुस्ता जस्तो भाग मिचिराखेको छ यो फिर्ता गर्नको निमित्त चाहिँ हामी भारतसँग कुराकानी गर्दैछौँ भनेर अन्तर्राष्ट्रिय क्षेत्रमा दबाब दिएपछि
त्यो अन्तर्राष्ट्रिय क्षेत्रका मन्त्री प्रधानमन्त्रीलाई भनेपछि यस्ता मन्त्री प्रधानमन्त्रीले भारतको मन्त्रीहरू प्रधानमन्त्रीहरूसँग भेटघाट गर्दा साइड लाइनमा पनि कुरा गर्छन्। भारतले त भन्दै थियो कालापानी क्षेत्र र सुस्ता क्षेत्रमा भारतसँग विवाद छ नेपालको भनेर नेपालले भनिराखेको थियो है। नेपालले मिल्छ होला, नेपालले चाहिँ हामी कुरा गर्दैछौँ भारतसँग मिल्छ होला भन्दै थियो नि। के तपाईँहरू मिल्ने अवस्थामा हुनुहुन्छ? यति भारतीय पदाधिकारीलाई भन्यो भने पनि दबाब सृजना हुन्थ्यो र अनि कुरा गरौँ मिलौँ हुने भन्ने हुन्थ्यो नि। अब हाम्रो यस्तो छैन हेर्नुहोस्। भनेपछि नेतृत्वमा त्यो किसिमको आत्मबल, त्यो किसिमको साहसको कमी देखियो, होइन? त्यो कमी देखियो। राष्ट्रिय रणनीति कूटनीतिमा चाहिँ अब कमी देखियो। हेर्नुहोस् अब हाम्रो परराष्ट्र नीति, यसपछि कूटनीतिको सम्बन्धमा, आर्थिक नीतिको सम्बन्धमा के गर्ने त भनेर भन्दाखेरि ढलफल हुन्छ। हेर्नुहोस् तपाईँलाई भनौँ, नेपालमा उत्पादन भएको अदुवा भारतमा जान सक्छ, निर्यात तरिकाले जान सक्छ, चिया पनि अब नेपालको अर्थोडक्स चिया पनि भारतमा लैजान सक्छ, तर बेला मौकामा भारतले अदुवा रोकिदिन्छ सिमानामा नै। ओके, नेपालले अनुनय विनय गरेर चाहिँ अनुरोध गरेपछि बल्ल भारतले फेरि त्यो अदुवाको चाहिँ भारतमा जान चाहिँ अब अनुमति दिन्छ। त्यो रोक्नु पर्ने भए त जहिले पनि रोकिनु पर्यो नि त, फुकिनु पर्यो नि त, अवरोध सृजना गरिरहन्छ। स्वाभाविक के पद्धतिले भारतले ठ्याक्क लाउँछ अनि नेपाललाई अलिकति दुःख दिने काम गरिराखेको छ, नेपाललाई गलाएपछि अनि अब ल ठिकै छ। यो ग्रेटर नेपालको लगभग कुरा बुझियो। ग्रेटर नेपाल भनेको सुगौली सन्धिभन्दा अगाडि नेपालले आर्जिएको भूमिलाई बुझ्नुपर्छ, जुन भूमि पूर्वमा टिस्टासम्म थियो, पश्चिममा सतलजसम्म र दक्षिणमा तल बिहार हुँदै तल किल्ला काङ्गडा पश्चिममा, होइन, पश्चिममा काङ्गडासम्म, दक्षिणमा चाहिँ तराईका भूभाग निकै तलैसम्म फैलिएको थियो, बिहारसम्मै पुगेको थियो। अब यो विवाद एउटा अन्तर्राष्ट्रिय इस्युज हो, तर अहिलेको आन्तरिक इस्यु चाहिँ वर्षेनी नेपालको सीमा मिचिएको, सीमाका जङ्गे पिल्लरहरू हिँड्दै हिँड्दै नेपालतिर सरेको भन्ने कुराहरू आइराखेका छन्। अलिकति अगाडिसम्म चाहिँ 50-60 थियो भने अब बढेर अहिले कतिसम्म चाहिँ सीमा मिचिएको छ? 100+ स्थानमा नेपालको सीमा भारतसँग 100+ मिसिएकाहरू, हजुर, 600 वर्ग किलोमिटर भूभाग, 600 भनेको विभिन्न 100+ बढी स्थानमा, होइन? अब यो दिनहुँ बढिरहँदाखेरि हामीले त्यही त रक्षा गर्न सकिरहेका छैनौँ, किन सकिरहेका छैनौँ? हाम्रा सीमालाई सुव्यवस्थित गर्न किन सकिरहेका छैनौँ होला? हो, नेपालको सिमाना पूर्वमा टिस्टा, पश्चिममा काङ्गडा पुगेको थियो सन् 1806। अङ्ग्रेजहरूलाई पोसेन, नपोसेपछि अनि त्यसपछि आएर अब युद्ध भयो अमरसिंह थापासँग भएपछि, अनि किल्ला काङ्गडाको सिमाना सतलजमा सर्यो, अनि त्यसपछि अङ्ग्रेजले त नेपालसँग युद्ध नै घोषणा गर्यो सन् 1814 र 16 बिचमा एङ्ग्लो गोर्खा वार भयो। दुई वर्षसम्म धेरै लडामो लडाइँ भएको हुनाले भारतीय पक्षले नै सुगौली सन्धिको प्रस्ताव राखे, अगाडि बढाए नेपाललाई, फ्रेन्डसिप एन्ड पिस ट्रिटी भनेर। अनि त्यसमा 2 डिसेम्बर 1815 सुगौली सन्धिको ड्राफ्ट गरेर एकतर्फी सही गरेर नेपाललाई पठाइदियो, काउन्टर सिग्नेचर गराऊ, गराएर फिर्ता पठाऊ 15 दिनभित्र भन्यो। नेपालले 15 दिनमा पठाएन, 1 महिनामा पठाएन, 2 महिनामा पठाएन, अनि अङ्ग्रेजले अब काठमाडौँमा हमला गर्ने भनेर भनेपछि अनि नेपालमा भाइ बारदारहरू बारदारी बस्यो। बारदारी बस्दाखेरि कति भाइ बारदारहरूले अङ्ग्रेजसँग लड्नै पर्छ, सक्छौँ हामी गोर्खालीले भन्ने, कतिपय भारदार अब सकिँदैन अङ्ग्रेजसँग चाहिँ, अब अङ्ग्रेजसँग ठुलो हतियार छ भनेर भनेको हुनाले तत्कालीन सरकारले अब यो सुगौली सन्धिको प्रस्तावित सन्धिमा हस्ताक्षर गरेर आयो भनेर चाहिँ पण्डित चन्द्रशेखर उपाध्यायलाई अब ड्राफ्ट पठायो, तैनाथी दिएर पठायो, साथमा पण्डित गजराज मिश्र पनि गए। गएपछि चन्द्रशेखर उपाध्याय सुगौली भन्ने ठाउँमा गएर 4 मार्च 1816 सन्धिमा नेपालको तर्फबाट सही गरेर दिए, एक कपी आयो। अनि हाम्रो त्यो सुगौली सन्धिको कारणले गर्दाखेरि हेर्नुहोस्, हाम्रो त्यो बेलामा नेपालमा तराईको समथर भाग एक चिम्टी पनि थिएन। सुगौली सन्धि भएको 7 महिनापछि 11 डिसेम्बर 1816 नेपालले पूर्वी तराई फिर्ता पायो,
राप्ती देखि कोशीसम्मको भाग समतर भाग विराटनगर सिद्धार्थनगर अहिले हामीले फिर्ता पायौँ अघि काकाबेटासम्म अनि सुगौली सन्धि भएको 44 वर्षपछि जङ्गबहादुरको पालोमा हाम्रो पश्चिमी तराई बाँके बर्दिया कैलाली कञ्चनपुर हामीले नयाँ मुलुकको रूपमा पायौँ पाएर अनि वर्तमान नेपालको सीमा यो रह्यो यहाँ मैले जोड्न खोजेको कुरो चाहिँ वर्तमान नेपालको भूभाग पनि वर्तमान भारतले विभिन्न ठाउँमा कोतरेको चिथरेको अतिक्रमण गरेको वाद विवाद गरेको यस्तो छ हेर्नुहोस् अब हाम्रो नेपालको 77 जिल्ला छ 77 जिल्लामध्येमा 27 जिल्ला भारतसँग सीमा जोडिएको छ यो 27 जिल्लामध्ये 24 जिल्लामा यस्ता विवाद अतिक्रमणहरू परेको छ सबभन्दा ठुलो चाहिँ हाम्रो दार्चुला जिल्लाको ब्यास पालिका ओडा नम्बर 1 लिपुले लिम्पियाधुरा कुञ्जी कुटी नाभी जोलेङकाङदेखि लिम्पियाधुरासम्मको भाग मिचिएको छ यो चाहिँ हेर्नुहोस् 372 वर्ग किलोमिटर भूभाग मिएको छ जुन अहिले हामी नयाँ नक्सामा समावेश गरेका छौँ होइन यो चाहिँ हाम्रो नवलपरासी जिल्लाको सुस्तामा 145 हेक्टर जमिन मिचेको छ अरू बाँकी रहेका मेरो अध्ययनमा अरू बाँकी रहेका 69 ठाउँ मा चाहिँ 89 वर्ग किलोमिटर भूभाग मिचिएको छ कालापानी र सुस्ताको भूभाग बाहे तपाईँलाई बताऊँ भारतले हाम्रो इलाम जिल्लाको पशुपति नगर नगरपालिकाको फाटक भन्ने ठाउँमा आधा रोपनी जमिन हाम्रो मिचिएको छ आधा रोपनी समेत मैले यो भन्न खोजेको चाहिँ हाम्रो भन्दा भारतको क्षेत्रफल 22 दोब्बर ठुलो देश छ त्यो त्यत्रो ठुलो विशाल देशलाई नेपालको आधा रोपनी जमिन नपुगेको होला किमार्थ होइन तर नेपाललाई आफ्नो छत्र छायामा राख्न इन्डियन अम्ब्रेलाभित्र राख्न उता आधा रोपनी उता 50 रोपनी उता 50 हेक्टर यता विदेश त नेपाल त तबाह तबाह तोम शरणमा पार्नको निमित्त यस्तो गरेको हो तर नेपाली जनताहरू भने त्यसको प्रतिवाद गरिरहेको छ यिनीहरू यसरी जम्मा 606 वर्ग किलोमिटरको भूभाग हाम्रो अहिले मिचिएको छ अब सुन्नुहोस् न जस्तो यहाँले भन्नुभयो लिम्पियाधुरा पनि मिच्यो त्यो त अहिले हाम्रो संविधानमा पनि राखिएको छ त्यो नक्सा भनेको मतलब नेपालले त्यो चाहिँ मेरो हो भनेर आफ्नो मानचित्रमा कायम गरेको छ जसलाई सामान्य भाषामा चुच्चे नक्सा पनि भनिन्छ जो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि गरिएको छ तर त्यो नेपालले त्यसरी नक्सै सार्वजनिक गरिसक्दा समेत त त्यसमा कूटनीतिक छलफल वार्ता हुन सकिरहेको छैन अनि अहिले पछिल्लो पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतमा जाँदाखेरि त्यो संवाददाताहरूसँग उहाँले एउटा कुरा भन्नुभएको थियो कि त्यो यदि ठिकै छ त्यो चाहिँ उता राख्ने भारतमा हो भने हामीले चाहिँ बङ्गलादेश मोडलमा फुलबारीसम्मको चाहिँ भूमि लिन सकिन्छ सट्टापट्टा गर्न सकिन्छ भन्ने किसिमको कुरा गर्नुभएको छ अब त्यो अलरेडी हाम्रै जमिन हो भने फेरि त्यो जमिन भारतलाई दिएर यतापट्टि चाहिँ लिने भन्ने त्यो प्रतिक्रियालाई तपाईँले कसरी हेर्नु भएको छ भारतले 2 नोभेम्बर 2019 हाम्रो नेपालको यो लिपु लेकदेखि लिम्पियाधुराको क्षेत्रको भाग भारतको नक्सामा हालेर न्यु पोलिटिकल म्याप अफ इन्डिया भनेर त प्रकाशित गर्यो नेपालले चित्त बुझाएन यो त हाम्रो भूमि हो भनेर कुराकानी गरौँ भारतलाई भनेर डिप्लोमेटिक नोट पठायो एक दुईचोटि गर्दा पनि पठाएन 5 डिप्लोमेटिक नोट पठायो भारतले कुनै जवाफ दिएर नोटेड डाउन मात्रै भनेर भन्यो कि अनि तत्कालीन नेपाल सरकारले विवश भएर त्यही क्षेत्रको चुच्चे नक्सा केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा संसदबाट पास गरेर अब राष्ट्रपतिबाट लाल मोर्च लगाएर अब के अरे अब क्याबिनेटबाट पास गर्नै पऱ्यो लगाएर चुच्चे नक्सा निकालियो चुच्चे नक्सा निकालेपछि यहाँ चाहिँ एउटै क्षेत्रको जग्गाको भारतबाट बनाएको नक्सा र नेपालबाट बनाएको नक्सा खप्टिएको छ र यो अहिलेसम्म समाधान हुन सकेको छैन अब तपाईँको अर्को कुरोमा म फेरि आउँछु यो हाम्रो कालापानी ग्रेटर कालापानीको क्षेत्र चाहिँ 60 अघिदेखि हाम्रो भारतले ओगटेर राखेको छ लालपुर चाहिँ हाम्रो छ पुराना नक्सा दस्तावेज हाम्रो भन्छ सन्धिको धारा 5 पनि हाम्रो भन्छ यो अघि तर भारतले बखेडा झिकेको छ अब काली नदी सुगौलीको सन्धिको काली नदी लिम्पियाधुरा होइन लिपु लेक पनि होइन त्योभन्दा दक्षिणमा एउटा
कालीको मन्दिर बनाएको छ त्यहाँबाट सानो तिर्तिरे खोला निक्लेको छ त्यो पो काली भनेर भारतले बगेडा झिकेको छ अनि नेपालले चाहिँ होइन त्यो चाहिँ सुगौरी सन्धिमा अङ्कितको कुरो होइन सुगौरी सन्धि ताका बनेका अङ्ग्रेजले बनाएका यत्तिका धेरै नक्साहरू छन् ती नक्साले चाहिँ काली नदी भनेको चाहिँ रिम्प्यालबाट निक्लेकोलाई रिभर केएएलइई लेखेको छ भारतले त्यो काली नदीलाई नामै बदलेर कुटी याङ्ठी रिभर भनेर लेखिदियो हेर्नुहोस् त्यसरी गरेको हुनाले नेपाल हामी मान्ने छैनौँ भन्यो र अब 60 वर्षदेखि भारतले ओगटिराखेको छ जुन बेलादेखि भारत र चिनको बिचमा सीमा युद्ध भयो 1962 अक्टोबर नोभेम्बरमा 5 हप्ते भारतको हार भएपछि उसले यो हाम्रो ग्रेटर कालापानीको भाग यस्तो रणनीतिक हिसाबले सुरक्षाको हिसाबले डिफेन्सिभ हिसाबले महत्त्वपूर्ण देखेर ती अड्डा जमायो र अब चिनिया फौज आयो भने हामी रिपुलेक भन्ज्याङको घाँटी परेको भन्ज्याङबाट त्यहीँ गोली ठोकेर फर्काउँछौँ भनेर बस्यो बसेकै छ अब चुच्चे नक्सा निकाल्दाखेरि पनि भारतले कुनै वास्ता गरेन कालापानीको बारेमा अब कुरै गर्न चाहेको छैन अहिले अघि हाम्रो पुष्पकमल दाहाल प्रधानमन्त्री भर्खर भारतमा जानुभयो तपाईँले कुरा उठाउनु भयो अघि अब हाम्रो प्रधानमन्त्रीले भन्नुभयो सञ्चारकर्मीलाई कि मैले अब सीमा सम्बन्धमा चाहिँ समाधान गरौँ भनेर चाहिँ मेरा समकक्षी मोदीलाई भने मोदीले पनि उत्साहित भएर सीमा समस्या समाधान गरौँ भनेर भन्नुभएको छ भनेर भन्नुभयो यही बेलामा चाहिँ सीमा समाधान गर्ने हो अब मलाई के लाग्छ भने मेरो मोटो दिमाग मेरो आफ्नो व्यक्तिगत दिमागले के लाग्छ भने भारतले त्यो ग्रेटर कालापानीको भाग छाड्ने चाहिँ छाट ल्याएन किनभने कोरोना भाइरसको बेलामा नै उसले पिथौरागढबाट चाहिँ मार्ग बनाएर लिपुलेक भन्ज्याङसम्म बनाइसक्यो त्यहाँबाट मानव सरोवर तीर्थयात्रा गर्न जाने त्यहाँबाट चिनको ताक्लाकोट चिनको साङ के अरे लासाबाट चिनको ठुलो औद्योगिक क्षेत्र साङ्घाई जाने भने पनि पर्छ उसले सडक त बनाइसक्यो अब छोड्दैन होला मेरो आफ्नो दिमागले के गर्ने हामी छोडिदिएन भने के गर्ने त भन्ने मैले मेरो भनाइ के छ भने अब मैले कुरा गरेँ लिम्प्यालबाट निस्केको नदी मूल नदी छ लिपु लेकबाट निस्केको अर्को एउटा सानो नदी छ जुनलाई लिपु खोला भन्छ लिपु नदी भन्छ अघि अब मेरो प्रस्तावित है मोटो ठिक छ प्रस्तावित चाहिँ त्यो लिपु खोलाबाट निस्केको जुन नदी छ त्यो नदी चाहिँ अनि लिपु लेक भन्ज्याङबाट हुँदै हुँदै काला पानीमा भारतीय क्याम्प रहेको भाग छ अनि त्यसपछि आएर अनि माथिल्लो कावा भन्ने ठाउँ लिएर दुईवटा नदीको सङ्गम मिल्छ अब मेरो आयो भनाइ चाहिँ लिपुलेकबाट आएको नदीभन्दा उत्तर र पश्चिमको भाग भारतलाई छाडिदिने अघि उसले सडकै बनाइसक्यो त्योभन्दा त्यो लिपुलेकबाट उम्रेको नदी काली नदीमा मिच्ने भन्दा दक्षिणतर्फको भाग चाहिँ नेपालले लिने त्यो नदीको ठिक्क किनार दक्षिण किनारमा चाहिँ अहिले भारतीय फौजहरू बसेको छ 7 बङ्कर बनाएर बसेको छ 2 प्रशासकीय भवन बनाएको छ हेलिकप्टर ल्यान्ड गर्नुपर्ने हुन्छ त्यो भूमिको भाग चाहिँ हामीले लिने यस्तो कुनै प्रविधि भयो भने हुन्थ्यो भनेर मेरो भनाइ छ त्यसको बदलामा उतापट्टि जुन अनि हो अन्तर्राष्ट्रिय सीमा सिद्धान्तले के भन्छ भने दुवै देशको बिचमा सीमा समस्या पर्यो भने समाधान गर्ने विभिन्न वैकल्पिक स्टेपहरू छन् पहिलो डायलग डिस्कसन र नेगोसिएसन पहिलो दोस्रो आर्बिट्रेसन मेडिएसन भनौँ मध्यस्थता इत्यादि गर्ने तेस्रो संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिल अन्तर्गतलाई आवेदन गर्ने चौथो तथा अन्तिम चाहिँ अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जाने अब यो पहिलो मैले भने डिबेट डिस्कसन र नेगोसिएसन नेगोसिएसन अन्तर्गत पनि 3 प्रावधानहरू छन् हेर्नुहोस् अब दुई देशको बिचमा कुराकानी गरेर डिस्कसन गरेर नेगोसिएसन भयो भने जग्गा सट्टा पट्टा गर्ने प्रावधान पनि छ त्यो संसारमै छ हो प्रावधान छ त्यो प्रावधान अनुसार अब नेपाल सरकारले ठान्यो भने अब हामी यसलाई दिन सक्दैनौँ भने हामीले यस्तै गरेर अर्को भूमि हामीले लिए हुन्छ भन्ने भयो भने हाम्रो झापा को काँकरभित्ताबाट दक्षिण हाम्रो चन्द्रगढी आउँछ चन्द्रगढीभन्दा पनि दक्षिण ठिक किच्चक बद आउँछ
त्यो भन्दा काकर भित्ताबाट किचक मत भन्दा पूर्वतर्फको जमिन भनेको काकर काकर भित्ताबाट गयो भने हाम्रो वेस्ट बङ्गालको दार्जिलिङ के अरे भारतको वेस्ट बङ्गालको दार्जिलिङ आउँछ दार्जिलिङको भूभागबाट फुलबारी भनेर चाहिँ बङ्गलादेशको बङ्गलाबन्द जिरो पोइन्टमा सुन्छ अब दक्षिणतर्फ किचक मतबाट गयो भने पूर्व गयो भने बङ्गलादेशको टिटालिया भन्ने ठाउँ छ यो हेर्नुहोस् अब काकर भित्ताबाट र हाम्रो किचकबाट गएको जमिन चाहिँ अब क्षेत्रफलमा कालापानीको भाग भारतलाई दियौँ भने 310 वर्ग किलोमिटर मात्रै दिने है 372 को झमेला छ त्यहाँ त्यही बराबर सके त्योभन्दा बढ्ताको भूभाग चाहिँ नेपालले लिने भयो भने हाम्रो नेपालको सिमाना बङ्गलादेश पनि जोडिन्थ्यो बङ्गलादेशको मङ्गला बन्दरगाह नेपालीले उपयोग गर्न पाउँथे तर त्यसको लागि त फेरि मैले रोकेँ अब त्यो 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 कसरी उसको चिकन नेक जस्तो मानौँ त्यो त्यो हामीलाई दिने बित्तिकै त ऊ त ब्लक हुन्छ यतापट्टि वेस्ट बङ्गाल असम मतलब फेरि भारतलाई त ब्लकेज हुन्छ हो 23 किलोमिटर चौडा चिकन नेक छ यो त कुखुराको घाँटी जस्तो तपाईँले राम्रो प्रश्न ल्याउनु भयो त्यो बाङ्ला त्यो भारत त अब ब्लकेज पनि दार्जिलिङदेखि लिएर आसाम सासाम मेघालय त टुक्रिन्छ भनेर भन्ने कुरा आयो कि अब यसमा म चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ अब हामीले ऐतिहासिक काल हेर्दाखेरि अङ्ग्रेजले भारत छोडेर गएपछि पाकिस्तान र पूर्वी पाकिस्तान हजारौँ माइल पूर्वी पाकिस्तान थियो नि त युरोपको के अरे एउटा राज्य उसको गोवामा चाहिँ उसको जमिन थियो हेर्नुहोस् अब अघि मैले ठ्याक्कै युरोपको राज्यको अहिले भन्न सकिनँ थियो भने सार समुद्र पार गरेर पनि चाहिँ अब राज्य त थियो नि अहिले पनि हेर्नुहोस् अमेरिकाको 50 औँ प्रान्त अलास्का अमेरिकामा मेनल्यान्डबाट अलास्का जानुपर्ने भने क्यानाडाबाट जानु सक जानुपर्छ है त्यस कारणले यदि सर्वसम्मत भयो भनेदेखि चाहिँ हुन्छ है मैले अब तपाईँलाई जानकारी गराउँ हिजो मेरो एउटा आर्टिकल नयाँ पत्रिकामा प्रकाशित भएको छ यो मैले प्रपोज गरेको छु यो यही कुरा मैले अघि प्रपोज गरेको छु भारत र नेपाल अब शान्तिसँग बस्ने नेपालले पनि भारतले अब कालापानी ग्रेटर कालापानी मिचियो जहिले पनि मिचियो भन्ने जनता पनि कराइराखेका छन् भने सौहार्दपूर्ण तरिकाले यसरी जमिन सट्टा पट्टा गर्ने अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार अब भयो भने अब हुन्छ भन्ने कुरा आयो यसमा मेरो एउटा स्कुल अफ थटको विचारमा मैले यो भन्नुभयो अब बस फस्केको छु नेपाली जनताहरू गरौँ अब अर्को स्कुल अफ थट के भन्छ भनेदेखि कुनै पनि 1 इन्ची जग्गा पनि भारतलाई दिनु हुँदैन भारतबाट पनि 1 इन्ची जग्गा लिएर सट्टा पट्टा गर्नु हुँदैन हुँदैन यो रगतको खो बगोस् मान्छेको ज्यान जाओस् छोड्नु हुँदैन भन्ने स्कुल अफ थट छ त्यो पनि आफ्नै ठाउँमा छ तर कुन राम्रो भनेर हामीले राम्रोसँग गृह कार्य गर्नुपर्छ हिजो मेरो आर्टिकल लेखे निक्लेपछि निकै फोनहरू आयो कि अनि फोनहरू पनि आएर तपाईँले भन्नुभयो जस्तो भारत मान्दैन तपाईँको जुन प्रस्ताव हो त्यो कामयाब हुँदैन भनेर भन्नुभयो कि अनि मैले हिजोदेखिको विचार गरेको छु अब के त भारतले हाम्रो काकड भित्ता र किचक मतदेखि चाहिँ बङ्गलादेश हुने भाग दिएन भने के गर्ने त भन्दाखेरि मलाई अहिले यो पहिलोचोटि भनिरहेको छु हेर्नुहोस् अब हेर्नुहोस् हाम्रो रूपन्देही जिल्ला रूपन्देही जिल्लाबाट डन्डा नदी निक्लेको छ त्यो डन्डा नदी चाहिँ हाम्रो रूपन्देही जिल्लाको सिमाना काटेर भारत पस्छ डन्डा फरेना भन्ने नदी हुन्छ त्यो नदी आखिरी गएर भारतको घाघ्रा नदीमा मिसिन्छ त्यो घाघ्रा नदी अन्तिममा गएर गङ्गा नदीमा मिसिन्छ है हेर्नुहोस् पश्चिमपट्टि यो मैले हाम्रो रूपन्देही जिल्लाको कुरा गरेँ अब पूर्वतर्फ हेर्नुहोस् हाम्रो नारायण नदी भारतले गण्डक नदी भन्छ हाम्रो नवलपरासी जिल्लामा अब त्यो नदी हाम्रो सुस्ताबाट अनि अब भारततर्फ गएर अनि गङ्गा नदीमा मिसिन्छ अला पटनाको छेउछाउमा भने अब त्यो गण्डक नारायण नदी बैदेखि पश्चिम डन्डा फरेना नदी घाघरा मिसिएर गङ्गामा मिसिएको भाग यो भाग चाहिँ हामीले लिन सके हुन्थ्यो तर मलाई मेरो प्रस्ताव यो चाहिँ यो लिँदा हामीले चाहिँ जति कालापानीमा दिएको छौँ त्यसको दोब्बर दिनुपर्छ 310 वर्ग किलोमिटर भूभाग दियो भने 620 वर्ग किलोमिटर लिनुपर्छ अघि सामरिक महत्त्वको लागि पनि आजै मैले भोट गरेको हुँ यसमा पनि हाम्रो नेपाली समाजमा
अब छलफल होस् के गर्दाखेरि हुन्छ अध्ययन गरौँ अध्येताले अब कानुन विज्ञहरू अब नापी विज्ञ सीमा विज्ञ आर्थिक विज्ञहरू राखेर गरौँ समाधान गर्ने हो भने होइन अब नदिने हो भनेदेखि अब कालापानी क्षेत्र भारतले छोड्ने कुरा आएन के गर्ने त भनेर भन्दाखेरि यो कालापानी क्षेत्र चाहिँ त्रिदेशीय क्षेत्रमा पर्छ चिन भारत नेपाल खै चिनले बोलेको जहिले पनि चिनले स्पोक्स पर्सनले के भन्छ भने नेपाल र भारतको बिचमा कालापानीको मुद्दा चाहिँ आपसी विवाद गरेर सौहार्दपूर्ण तरिकाले समाधान गर्नुपर्छ जहिले पनि समाधान गर्नुपर्छ गर्नुपर्छ भन्दा चिनले चाहिँ त्यो भूभागको पुरानो ऐतिहासिक नस्ता दस्तावेजले कसको भन्छ नेपालको भन्छ भनेर कहिले पनि अहिले अब भनेको छैन हेर्नुहोस् तर तपाईँलाई एउटा उल्लेख गरौँ चिनका लागि चिनको नेपालका लागि राजदूत मिस्टर योङ जेट यो योङ भन्नेले 2053 सालमा रिपोर्टर्स क्लबमा ऋषि धमलाको रिपोर्टर्स क्लबमा के भनेका थिए भनेदेखि नेपाल र चिनको बिचमा सन् 2061-62 सीमाङ्कन गर्दा त्यो बेलामा कालापानी नेपालकै हो यद्यपि त्यस बेलामा पुराना नक्सा दस्तावेजको व्यवस्था गरिएको हुनाले नेपालको सिमाना लिम्पियाद्वारा पुग्न सकेको छैन 2053 साल सम्मतमा भनेको थियो अब हेर्नुहोस् चिनले यो कुरा बिर्स्यो बिर्सेर सन् 2015 मे 15 दिनमा चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चिनमा जाँदाखेरि चिन र भारतले हाम्रो सम्प्रभुता भएको लिपुलेख भन्ज्याङमा र व्यापार वाणिज्य विस्तार गर्ने भन्नुको मतलब चिनले पनि मौन स्वीकृति दिइसकेको छ होइन चिनले पनि मौन होइन नेपाल त बिर्सेको रहेछ नि त हगि अब भनौँ चिन र भारत मिल्यो भने काले काले मिलेर खाउँ भाले गर्यो भनेदेखि त चिनले पनि नेपाललाई त व्यवस्था गर्दैन रहेछ नि त त्यस कारणले अहिले मेरो भनाइ चाहिँ यो त्रिदेशीय क्षेत्र भएको हुनाले अब वर्तमान नेपाल सरकारले चिनलाई पनि समावेश गरेर तिनै देश मिलेर यो समाधान गरौँ प्रमाणका आधारमा पुराना प्रमाणका आधारमा भनेर नेपालले कूटनीतिक राजनीतिक राम्रो चातुर्यपूर्ण तरिकाले अगाडि पस्कन सकेको छैन पस्क्यो भने समाधान हुन्थ्यो नेपालले पाउँथ्यो भनेपछि नेपालकै कमजोरी देखियो नेपालले यी विषयहरूलाई मुखरित गर्न सकेन राज्य सञ्चालन गर्नेले हामी गृह कार्य नागरिक तहबाट मात्रै यस्ता किसिमका असन्तुष्टिका स्वरहरू आउँछन् तर सत्तामा बस्ने मानिसहरूले यो नागरिक तहबाट आएका आवाजहरूलाई गम्भीरताका साथ उठाउने साहस नै गर्न सकिँदैन अब हाम्रो नागरिक समाजले पनि के छ भनेदेखि जस्तो हिजो मैले नयाँ पत्रिकामा लेखेपछि नि दिँदैन होला यो त भनेपछि यसको अल्टरनेटिभ के हुन्छ बुद्धि नारायणले भनेको कुराको अल्टरनेटिभ के हुन्छ भनेर सुझाव आएन हेर ए दिँदै दिँदैन भनेर भन्ने मात्रै भयो समाधानका लागि उपाय खोजिए भन्दाखेरि अर्को क्षेत्र जस्तो मैले अहिले प्रस्ताव गरेँ नि हाम्रो अब रूपन्देही भैरवादेखि लिएर नवलपरासीको भागमा गङ्गा छुने गङ्गासम्म छुयो भनेदेखि त हाम्रो पनि त गङ्गा नदीबाट जहाज त जान सक्थ्यो नि त होइन अब यो वैकल्पिक हाम्रो नेपाली समाजले पनि बिङ्गो लगाएर यो हुँदैन हुँदैन मात्रै हुने के हो त प्रस्ताव के हो तपाईँको सुझाव के हो त्यो भन्न सक्नुपर्नेमा हामी अल्छी छौँ हेर्नुहोस् गृह कार्य गर्नेमा ल समय र संवादका लागि तपाईँले यो जुन महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद सरकार टेलिभिजनले पनि मलाई सम्झनु भयो त्यसको निमित्त धेरै धेरै धन्यवाद छ हजुर सरकार संवादमा आज हामीले नेपालको सीमा अतिक्रमण र बेला बखतमा हुने विवाद सँगसँगै ग्रेटर नेपाल के हो ग्रेटर नेपाल कसरी फिर्ता लिन सकिन्छ भन्ने विषयमा वरिष्ठ सीमाविद बुद्धि नारायण श्रेष्ठसँग संवाद गऱ्यौँ हवस् त आजको सरकार संवाद यति नै म श्रीकृष्ण नेउपाने बिदा हुन्छु नमस्कार